यी माथिका दुईटा सेन्टेन्सेसहरु हेर्नुस्। यी सेन्टेन्सहरु हेर्नुस्। डु यु नो वेयर राधा हैज गन? डिड यु नो राधा हैज गन? यी दुईटा सेन्टेन्समा प्रयोग भएको डु यु नो र डिड यु नो को बीचको फरक के छ तपाईलाई थाहा छ? डु यु नो र डिड यु नो को बीचको फरक। हुन त अब यो डिड यु नो ले थाहा थियो भनेर भन्न मन लाग्छ, तर यो पनि सिम्पल प्रेजेन्ट टेन्स हो। दुईटैको अर्थ चाहिँ के हो भने राधा गए कि कहाँ गई थाहा छ भनेर सोध्नुभयो पहिलो प्रश्नमा, दोस्रोमा चाहिँ राधा गए नि थाहा छ भनेर भन्नुभयो। कस प्रयोगमा के विविधता छ त, डिफरेन्स के छ त भन्ने बारेमा अब हेरौँ है त हामी। जस्तै डु यु नो को प्रयोग चाहिँ तपाईलाई थाहा नभएको कुराको बारेमा, तपाईलाई थाहा छैन, तपाई जानकारी लिन चाहनुहुन्छ भने तपाई डु यु नो प्रयोग गर्नुहुन्छ। यु युज डु यु नो फर समथिङ यु डोन्ट नो अबाउट। जस्तै तपाईलाई चाहिँ पोस्ट अफिस जाने बाटो, पोस्ट अफिस कहाँ छ भन्ने थाहा छैन भनेर सोध्नु पर्यो भने तपाईले के भन्नु हो? डु यु नो वेयर द पोस्ट अफिस इज? त्यस्तै उसको बिहे भएको छ कि छैन भनेर सोध्नु तपाईलाई थाहा छैन नि त। So you want to know that if she is married or not. So you say, do you know if she is married or whether she is married? भन्नु हो। तर did you know is for something you know and you want to check whether the other person knows about this or not, knows this or not. तपाईलाई जानकारी त छ, तर अर्को मान्छे जान्दो रहेछ कि छैन भनेर जाँच्नु पर्यो भने चाहिँ तपाईले did you know प्रयोग गर्नुहुने भयो। तिमीलाई थाहा छ मैले नयाँ काम भेटे नि, पाएँ नि भन्दाखेरि did you know I got a new job अथवा I found a new job। त्यस्तै मेरो बोस चाहिँ झापको हुनुहुन्छ नि त छुटे चाहिँ अथवा माइ मेरो बोस चाहिँ झापको हुनुहुन्छ नि थाहा छ भनेर सोध्नु पर्ने डिड यु नो माई बोस इज फ्रम झापा। यो द्याट ब्राकेटमा राख्नु नराख्दा पनि हुन्छ है त। यो प्रयोगमा विविधता कस्तो भने डिड यु नो प्रयोग गर्नुभयो भने तपाईले इफ वेदर अथवा डब्ल्युएच जोड राख्नु पर्छ अर्को क्लासमा जोड्दाखेरि है त। वाइल यु क्यान ओमिट द्याट अर युज द्याट इन डिड यु नो। डिड यु नो प्रयोग गर्दाखेरि चाहिँ हामीले द्याट राख्दा पनि हुन्छ नराख्दा पनि हुन्छ हो। एक दुईवटा उदाहरण हेरौँ है त हामी। लेट्स चेक फ्यु एक्जाम्पल्स। तिमीलाई फ्रान्सको राजधानी के हो थाहा छ भनेर सोध्नु पर्यो भनेदेखि तपाईलाई थाहा नभएको कुरो सोध्दै हुनुहुन्छ। यु आर आस्किङ अबाउट समथिङ यु डु नट नो है। फ्रान्सको राजधानी के हो थाहा छ? डु यु नो वाट द क्यापिटल सिटी अफ फ्रान्स इज? हैन। भोलि पानी पर्छ पर्दैन थाहा छ भनेर सोध्नु पर्यो भने आफूलाई थाहा नभएको कुरो डु यु नो इफ इट इज गोइङ टु रेन टुमरो? तिमीलाई थाहा छ तपाईलाई स्याटरडे पसलहरू खुल्छन् कि खुल्दैनन् भनेर सोध्नु पर्यो भने डु यु नो वेदर द सोप इज ओपन अन सन्डेज अर नट? त्यतै अब डिड यु नो को प्रश्न प्रयोग चाहिँ तपाईँ आफूसँग भएको जानकारी अरूसँग छ कि छैन भनेर बुझ्न गर्दै हुनुहुन्छ। डिड यु नो द्याट एलिफेन्ट्स आर द लार्जेस्ट ल्यान्ड एनिमल इन द वर्ल्ड? डिड यु नो द्याट द टलेस्ट म्यामल इज जिराफ? डिड यु नो द्याट द ह्युमन हार्ट बिट्स अन एभरेज 70 टाइम्स पर मिनट? मानवीय मुटु प्रति घण्टा औसतमा 72 चाहिँ धड्किन्छ भन्ने थाहा छ। सो आई होप यु गट दिस। डु यु नो अगेन है, डु यु नो चाहिँ तपाईलाई थाहा छैन, त्यो जान्न चाहनुहुन्छ नि डु यु नो। तर तपाईलाई थाहा छ अर्को मान्छे जानेको छ कि छैन चेक गर्न डिड यु नो। दुईटैको अर्थ प्रेजेन्टमा भयो। थ्याङ्क यू फर वाचिङ इट।